आराध्यले आज हेयर प्याक लगाउँदा यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ साथीहरू। आराध्या फोन चलाएर बस्दै थिइन्, त्यतिकैमा उनले देखिन् हेयर ग्रोथ टिप्स साथीहरू। अनि आफ्नो कपाल चाहिँ मुसाको पुच्छर जस्तो छ भन्दै थिइन्, त्यही भएर फटाफट आराध्या बारीमा गएर टिप्न थालिन् हेबिकस। अब त मैले पनि मेरो कपाल लामो बनाएरै छोड्ने हो भन्दै थिइन् आराध्या। त्यसपछि त्यो सफा भाँडामा पानी राखेर त्यस हेबिकसलाई राखेर पकाउन थालिन्। अब भन्दै आराध्याले त 5 मिनेट भित्र नै हेबिकसको लेप पनि तयार पारिन् साथीहरू। अब यो हेबिकसको लेप कपालमा लगाए भने त भगवान नै आएर रोके पनि मेरो कपाल लामो हुन रोकिने छैन भन्दै थिइन् आराध्याले। र कपालमा लेप लगाएको 10 मिनेट पनि हुन नपाउँदै मम्मी धोइदिनु न भनेर फटाफट धोइ पनि हालिन्। कपाल सुक्न 5-10 मिनेट त लागिहाल्छ, मम्मी त्यतिकैमा मेरो फेभरेट फुललाई टिप्न जाम न भनेर आफ्नो फेभरेट फुल टिप्दै छिन् आराध्या। यो फुल चाहिँ आराध्याको फेभरेट फुल हो साथीहरू। आराध्यालाई एकदमै मनपर्छ यो फुल कपालमा लगाउनको लागि। फाइनली आराध्याको कपाल चाहिँ मजाले सुकिसकेको छ साथीहरू। अब लामो त त्यस्तै हो तर साइन र सिल्की देखिरहेको थियो। अब पालो आराध्याको फेभरेट फ्लावर। यो फुल आराध्यालाई एकदमै मनपर्छ। अब यो कपालमा लायो भने त मम्मी म त परी जस्तै देखिन्छु होला है भन्दै थिइन् आराध्या। साथीहरू हजुरहरूले पनि आराध्यले जसरी नै एकपल्ट यो हेबिकसको हेयर प्याक लगाउनु होला है, कस्तो हुँदो रहेछ, मलाई त एकदमै मन पर्यो। यता आराध्या भने आफ्नै दुनियाँमा थिइन् अनि वाउ मेरो कपाल पनि अब त लामो हुन्छ भनेर डान्स गर्दै थिइन्। ओके बाई फ्रेन्ड्स।